म यति बेला कालिका मानव ज्ञानको 61st एनुअल फङ्सनमा छु। यहाँ साइन्स एक्जिबिसन गरेका छन्। साइन्स टेक्निकल र नन टेक्निकल विद्यार्थीहरू पनि छन्। म केही दृश्यहरू यहाँ कालिकाको एनुअल फङ्सनमा भएको साइन्स एक्जिबिसनको केही दृश्यहरू देखाउँदैछु। उठल कसले भन्छ मासु खोला। के नाम हो तिम्रो? मेरो नाम प्राप्ति पन्थी हो। अनि यो चाहिँ हामी 90कोले केबल कार बनाएको। अनि यो चाहिँ कन्टिन्युअस मुभमेन्ट भन्ने प्रिन्सिपलमा काम गर्छ। यो मोटर हो। अनि मोटर घुम्दा यो मिनी पुल्ली पनि घुम्छ। अनि यो पुल्ली घुमेपछि यो रोप पनि घुम्छ र रोप घुमेपछि यो केबल कार पनि घुम्छ। यो बच्चाहरूले बनाएको केबल कार। यो के बनाएको हो अलिकति एक्सप्लेन गर्नु र ग्रुप लिडर को हो कसको उसमा बनाएको? सेक्युरिटी स्विच भनेको के को लागि हुन्छ यो? यस्तो पासवर्ड सिस्टम हो। यसमा हैन यदि पासवर्ड सही गयो भने यताबाट पासवर्ड सही छ भनेर यहाँ इन्डिकेट गर्नको लागि लाइट छ हैन। अब यसको गरेर देखाउने गरेर ल हुन्छ र है गरेर देखाउँछु। यो यतातिर छ यतातिर छ हैन। जस्तै हेर्नु जस्तै हेर्नु मैले पासवर्ड यो र यो राखेँ होइन पासवर्ड होइन। यिनीहरू एउटा अन हुन पऱ्यो अनि बल्लै लाइट बोल्छ होइन। अब कसै अब यदि कोही चोर आयो होइन सबै अन गऱ्यो भने गर्न पनि सक्छ। त्यसको लागि यहाँ लाइट अफ हुन्छ। मतलब यहाँ अरू सब अफ नै हुन पऱ्यो। यो र यो मात्रै अन हुन पऱ्यो अनि बल्ल बोल्छ होइन। अब मानौँ कि होइन कुनै डोर कुनै ढोकामा लक छ होइन त्यो लकलाई होइन यतिका लक गर्नको लागि यसमा पावर दिन पऱ्यो होइन करेन्ट दिन पऱ्यो। करेन्ट दिएपछि बल्ल लक हुने। करेन्ट नदिएपछि लक नहुने त्यस्तो सिस्टम छ भने नि यो बल्बको ठाउँमा त्यही राखे भयो। मात्रै पासवर्ड सही भएपछि अनि बल्ल लक हुन्छ। पासवर्ड रङ छ भने फेरि होइन पासवर्ड रङ छ भने अनलक हुन्न त। यसको प्रयोग कहाँ गर्ने हो त? यो जुनमा पनि गर्न मिल्छ। जुनमा पनि भन्नाले केमा गर्न मिल्छ? अब एउटा कुनै ढोकामा लक गर्न पर्यो त्यसको लागि युज हुन्छ होइन। अनि कुनै एउटा कुनै पैसा राख्ने कुनै भुड्कीमा पासवर्ड राख्न पर्यो होइन त्यसको लागि पनि युज हुन्छ। धेरै जुनमा युज गर्न मन लाग्यो युज गर्न। घरमा प्रयोग गरेछ कि डेमोन्स्ट्रेसन मात्रै हो? गरेको के को लागि यो पहिला यो भनौँ पहिला यो हाम्रो यो कृषि क्षेत्रमा युज हुन्छ। के को लागि? कृषि क्षेत्रमा युज हुन्छ। यो क्षेत्रमा यो चाहिँ हाम्रो डिजिजहरू पत्ता लगाउँछ यसले। डिजिज प्लान्टेड डिजिज प्लान्टको डिजिज पत्ता लगाउँछ। लिफमा कुनै सिम्पटमहरू देखिन्छ नि त्यसको अब एबनर्मल पार्टहरू हुन्छ। एआई बेसमै हो? हजुर एआई बेसमा हो। मेसिन लर्निङ युज गरेर बनाएको छ। अब कुनै एउटा डिजिजमा सिम्पटम्सहरू हुन्छ। अब यस्तो हेर्नु स्पोटहरू छ। अब यसलाई यसले स्क्यान गर्छ र कुनसँग मिल्ने जस्तो छ त्यो डिजिजलाई देखाउँछ। अब हेर्नु क्रपको नाम देखाउँछ डिजिज नाम छ त्यहाँ चाहिँ अनि कज किन डिजिज लागेको छ र अब यसलाई प्रिभेन्टिभ कसरी प्रिभेन्ट गर्न मिल्छ कसरी यसलाई सन्चो गराउन मिल्छ यो सबै देखाउँछ। त्यसको लागि हामीले गर्ने के पर्यो त? त्यो जेमा डिजिज लागेको छ त्यसलाई ल्याएर के गर्नु पर्यो? हामीले फोटो मात्रै खिच्दै हुन्छ? फोटो खिचेर यसलाई अपलोड गर्दैछ हेर्नु। यसमा प्रोग्रामिङ गरेको मात्रै देखाउने हो कि नयाँ कुरा कसरी देखाउँछ त? एआई बेसमा भएपछि कसरी देखाउँछ? जस्तै केही प्रोग्रामिङहरू त यसमा मासु खोला मासु खोला न प्रोग्रामिङ यस्तो भएको छ होइन बाबु मासु खोला राजा मासु खोला एकछिन खोला केही भएन। प्रोग्रामिङ हाम्रो भएको छ होइन। यो त कोडिङ भयो केबाट? एचटिएमएल हो? पाइथनबाट कोडिङ गरिएको छ। कोडिङभन्दा बाहिरको डिजिज आयो भने कसरी पत्ता लगाउँछ? त्यसको लागि चाहिँ नयाँ एड गर्नुपर्छ। नयाँ एड गर्नु पर्यो भनेपछि जे डिजिज छ त्यसलाई हामीले प्रोग्रामिङ गरेर राख्यो मात्रै भने बल्ल देखाउने भयो नत्र भने देखाउँदैन। त्यही हो भनेको। ल यो एआई बेसमा छ। पाइथनको कोडिङबाट बनाइएको रहेछ। यो प्लान्ट डिजिजको लागि स्पेसली जो प्लान्टको डिजिज हुन्छ त्यसलाई पत्ता लगाउनको लागि क्लास बना
10 टेक्निकल 10 टेक्निकल कालिका मानव ज्ञानका 10 टेक्निकलका विद्यार्थीहरूले बनाएको एआई बेसमा बनाएको प्लान्ट डिजिज पत्ता लगाउने के भनिन्छ यसलाई पत्ता लगा डिटेक्टिभ एप्लिकेसन प्लान्ट डिजिज डिटेक्सन सिस्टम युजिङ यहाँ हाम्रो 9 के 10 9 टेक्निकलको नानुहरूले फाइल अरालमा सिस्टम बनाएका रहेछन् यसमा के हुन्छ भन्दाखेरि एउटा सेन्सर हुन्छ त्यो सेन्सरमा धुवा पुग्यो या आगोको ताप पुग्यो भने लाइट बल्ने गर्छ या अलार्म बज्ने गर्छ यसको बारेमा डेमोन्स्ट्रेसन देखाउँदैछन् 9 टेक्निकल कालिका मानव ज्ञानका विद्यार्थीहरूले त्यतिकै माथि उठाउ त काका केही समस्या छ सेटिङमा बिग्रेछ है सेटिङ बिग्रेछ तिनीहरूको को ग्रुप लिडरको के बिग्रियो बुझ्यो यसको हुन्छ त यसको दुईटा मतलब हुन्छ रेडिएसन आउने त कि त आगोको हो कि त सनलाइटको हो नि त अनि यसमा सनलाइटलाई समातेछ यसले सनलाइटलाई समातेछ लाइक घरहरूमा गर्नु पर्दाखेरि चाहिँ अलि सनलाइट नपर्ने ठाउँहरूमा नाम भन आफ्नो वर्षा देवाल मासु खोला एकछिन सबैले खोला केही हुन्न एकछिनको लागि नाम भन वर्षा गेवाली टिममा को छौ प्रिया गेवाली प्रिया कि पिया प्रिया गेवाली स्मृति नेउपाने पनि उता गइन् भनेपछि ग्रुपमा छैनौ को लुके कि उता फेरि के नाम हो अदिति पोखरेल कुन फ्याकल्टी हो 10 टेक्निकल हो म यति बेला कालिका मानव ज्ञान को साइन्स एक्जिबिसनमा छु जहाँ टेक्निकल र केही नन टेक्निकल विद्यार्थीहरूले पनि केही साइन्सको इक्विपमेन्टहरू केही डेमोन्स्ट्रेसनहरू गरेका छन् यति बेला म छु वाटर फल युजिङ पम्प भनेर छ यो खास यसको प्रयोग हामीले कहाँ गरिन्छ म ग्रुप लिडरसँग या टिम मेम्बरसँग सोध्दैछु म नाम भन्न पहिला मेरो नाम गङ्गा बस्नेत हो म 10 टेक्निकलमा पढ्छु सबै 10 को ग्रुप हो यसको काम के हुन्छ यसको काममा हामीले डेकोरेटिभमा युज गर्न मिल्छ होइन लाइक हाम्रो सिटिङ रुम हुन्छ नि त्यसमा अगाडिपट्टि टेबलमा राख्न मिल्यो सजावटको लागि त्यसलाई टेबलमा पनि होइन भित्तामा पनि मिल्यो जहाँ भनौँ डेकोरेटिभको लागि हामीले भित्तामा पनि राख्न मिल्यो यसलाई पानी झरिराखेको हुन्छ एउटा फाउन्टेन तरिकाले फ्लो हुन्छ अरू के गर्न मिल्यो अरू त्यही हो डेकोरेसनको लागि राम्रो प्लान्टेसनमा कहीँ प्रयोग गर्न पाइन्छ इरिगेसनमा अब राम्रो मोटर युज गऱ्यो भने पाइयो लाइक हुन्छ त इरिगेसनमा यसरी पानी आउँदैन नि त हाई भोल्टेजको मोटर युज गऱ्यो भने यसमा केही अपडेट मोडिफाइड गरेर केही गर्न पाइयो त्यही हो तिम्रो नाम के हो मेरो नाम पूजा श्रेष्ठ हामी सबै 5 जनाको ग्रुप हो यो 5 जनाले बनाएको यो कति दिन लाग्यो मास्क बोल एकैछिन केही हुन्न 4 दिन लाग्यो दिनको कति घन्टा कन्ट्रिब्युसन गरियो 5 to 6 hours डेली भनेपछि हाम्रो यसमा 5 दिन भनेपछि लगभग 25-30 घन्टाको कन्ट्रिब्युसन छ पहिलोपटक गरेको केही सिक्न पाइयो के गर्ने पछि टेक्निकल पढेर यसको यो सबै पढिरहेको कुराको युटिलाइज गर्ने केमा गर्ने नेपालमा इन्जिनियरिङ फिल्डमा एकैछिन है ल भन सुरुबाट यो चाहिँ हाम्रो 10 टेक्निकलको साथीहरूले हामीले मिलेर एउटा प्रोजेक्ट बनाएका छौँ जसको नाम हो CNC प्लटर यसको काम के हो भन्दाखेरि हामीले अब सपोज
यो अब हामीले अर्डिनोहरू युज गरेका छौँ। अर्डिनो भनेको एउटा यो प्रोजेक्टको माइक्रो प्रोसेसरको काम गर्छ नि, माइक्रो प्रोसेसर हो। अब हामीले कम्प्युटरबाट चाहिँ हामीले यसलाई प्रोग्राम गरेका छौँ। अर्डिनोलाई हामीले C++ ल्याङ्ग्वेज युज गरेर यसलाई प्रोग्राम गरेका छौँ। C++ भन्दा अरू कुनै ल्याङ्ग्वेजले काम गर्छ कि गर्दैन? अरू अब यसमा हामीले त्यही C++ चाहिँ अहिलेसम्म हामीले C++ बाटै काम गरिराखेका छौँ। अरूले पनि गर्न पायो यदि सम्भव छ। त्यही त अरू C++ के भन्दाखेरि यसमा एडभान्स युज हुन्छ होइन। अब जस्तै C++ भन्दा अर्को डिग्रेड भनेको C भनेको छ, C-बाटै C++ भनेको होइन। अब C-बाट प्रयोग गरेर हामीले त्यसलाई चाहिँ अलि लामो कोड गर्न पर्ला, केही समस्या होला होइन। त्यो समस्यालाई चाहिँ C++ ल्याङ्ग्वेजले चाहिँ हटाइदिएको छ। गेम्सहरू PUBG Free Fire पनि सबैलाई C++ PUBG पनि C++ बाटै हो। फुल C++ C++ जाभाहरू नै युज भएको हुन्छ क्या। हो त्यस्तो हामीले त्यही ल्याङ्ग्वेज युज गरेर हामीले यो प्रोजेक्ट बनाएको होइन। अब यसमा चाहिँ हामीले कम्प्युटरबाट जी कोड बनायौँ होइन। सपोज हामीले एउटा नेपालको फ्ल्यागको जी कोड बनायौँ होइन। नेपालको फ्ल्याग अथवा जे पनि हामीले ड्रइङ पनि दिन पायौँ, त्यो बन्छ होइन। हामीले स्टारको जी कोड बनायौँ, स्टार बन्यो होइन। यो अर्डिनो केबलको थ्रु होइन, यहाँ हामीले कोड जी कोडहरू यहाँ रिसिभ गर्छ अर्डिनोले रिसिभ गरेपछि अनि CNC-बाट कमान्ड जान्छ यसलाई एक्स एक्सिसलाई कति चलाउने र वाइ एक्सिसलाई कति चलाउने भनेर। यदि त्यो कमान्ड आइसकेपछि चाहिँ त्यही अनुसार यो प्रोजेक्ट जुन हामीले टास्क दिएको छौँ त्यही भन्छ। बनाएर त्यो जे तिमीले बनाएको छौ त्यही स्टारलाई बनाएर देखाऊ। यहाँ स्टार छ, प्रोग्रामिङमा स्टार छ। यो स्टारलाई यहाँ प्लटरमा देखाउँदैछ। जोडो नात्यो किन गर? हाम्रो कनेक्ट भइसकेको छ। तल हो। ल्यापटपमा C++ बाट प्रोग्रामिङबाट यहाँ स्टार बनाइएको थियो भनेपछि त्यही स्टारलाई यहाँ CNC प्लटरमा स्टार बनाइदियो गरेको छ। यहाँ विद्यार्थीहरूले कति क्लास बाबु? साइन्स 11B ले स्मार्ट हाउस बनाएका रहेछन्। स्मार्ट हाउस भनेको अब के हो उनीहरूबाटै सुनौँ। यहाँ हेरेर भन है। यहाँ हेरेर स्मार्ट हाउस भनेको चाहिँ एउटा यो सेक्युरिटी हाउस भनेर पनि चिन्न सकिन्छ। यो स्मार्ट हाउसमा के फिचर छ भने चाहिँ हामीले यहाँ भनिदिन्छौँ। यहाँ चाहिँ के छ भने हजुरको अब हजुर आउनुहुन्छ, यहाँ चाहिँ गेट खुल्छ। गेटबाट चाहिँ हजुरको अब कुनै पनि पाहुनाहरू आउनुहुन्छ, कुनै अब गेस्ट आउनुहुन्छ होइन। गेस्ट आउनुभयो भने यहाँ उनीहरूलाई चाहिँ डोरबेल देख्नु भएन भने यहाँ एक स्टेप राख्ने बित्तिकै चाहिँ हजुरको के हुन्छ, भित्र अलार्म बज्छ। अनि हजुर भित्र हुनुहुन्छ भने चाहिँ यो अलार्मको सुनेर चाहिँ हजुर बाहिर आउन सक्नुहुन्छ। बाइचान्स अब पाहुना मात्रै नभएर चोरहरू अब चोरको नराम्रो इन्टेन्सनले आयो भने त्यहाँ हजुर चाहिँ के हुन्छ, चोरले चाहिँ यहाँ हजुरलाई थाहा हुँदैन यहाँ स्टेप छ भन्ने, थाहा हुँदैन। सो हजुरले चाहिँ यहाँ स्टेप राख्नुभयो भने, चोरले स्टेप राख्यो भने चाहिँ के हुन्छ भने यो आवाज दिन्छ र अनि हजुर चाहिँ थाहा पाउन सक्नुहुन्छ बाहिर को छ भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। एउटा यो भयो। अर्को चाहिँ हजुरको के छ भने यो इरिगेसन सिस्टम भन्छ। यो यहाँ के पानी परेको छ भने अनि त्यो पानी परेको बेला चाहिँ पानीहरूलाई चाहिँ कलेक्ट गरेर एउटा पाइपको मद्दतबाट चाहिँ एउटा ट्याङ्कीमा लिएर आएर अनि ट्याङ्कीमा कलेक्ट गरेर चाहिँ यो कृषिहरू व्यवसायिक नि कृषि अनि खेतीपातीमा चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। यो कारण चाहिँ हजुरले पानीको किचन गार्डनको लागि एउटा घरबाट किचन गार्डनको लागि सफिसियन्ट पानी कलेक्सन गर्न सकिन्छ भनौँ न। हजुर खेतीपाती नभनेर किचन गार्डनतिर जाऊँ। त्यसैलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हजुरको चाहिँ यो के हो भने वाटर लेभल इन्डिकेटर भनिन्छ यसलाई।
यसमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने हजुरको पानी ड्रममा चाहिँ पानीको लेभल कति छ भनेर चाहिँ इन्डिकेट गर्न चाहन्छ। अहिले चाहिँ हजुरको पानी यहाँ लो छ, लो हुँदा चाहिँ हजुरको यहाँ लो भनेर इन्डिकेट गरिएको छ पानीको लेभल। अब हजुरको जब मिडियममा हुन्छ हजुरको पानी जब भरिँदै गएर हजुरको मिडियममा आउँछ, मिडियममा गएपछि हजुरको मिडियम लेभलको छ। अब हजुरको हाईमा आउँछ जब भरिँदै गएर हाईमा पनि टङ्की फुल भयो भन्ने कुरा जानकारी दिनुहुन्छ र टङ्की फुल भयो भने टङ्की फुल भएर चाहिँ हजुरको अलार्म पनि बजे यसमा। अनि हजुरको मोटरहरू खुल्ला हुन्छ, मोटर खुल्ला भएको बेला भनेपछि अल्छी केटीहरूको लागि अलिक सजिलो भयो। टिकटक चलाएको बेलामा पानी भरियो भने गएर यसो बन्द गर्न सजिलो भयो। त्यो भन्दा नि हजुरको मेन चाहिँ के हुने भयो भने मोटरहरू चल्यो बेला पानी मोटरबाट धेरै खर्च नजाओस्। अर्को कुरो चाहिँ मोटरबाट बिजुली धेरै खर्च नजाओस्। यो हजुरले पानी भरेको थाहा पायो इन्डिकेट हुने बित्तिकैहरूले मोटर बन्द गर्न सक्नुहुन्छ। मोटर गरेपछि हजुरको बिजुलीको धेरै खर्च हुँदैन। एउटा चाहिँ यो हुन्छ। अब हजुरको घरहरूमा अब हजुरले आगो लाग्छ हजुरलाई चाहिँ थाहा हुँदैन। त्यस्तो चाहिँ के हुन्छ भने यस्तो आगो लाग्ने बित्तिकै यहाँ हुन्छ हजुर चाहिँ इन्डिकेट हुन्छ अलार्म आगो लाग्ने बित्तिकै हजुरको चाहिँ अलार्म बज्छ र अनि हजुरको चाहिँ लाइट पनि हुन्छ। हजुर त्यही कारणले चाहिँ हजुरले चाहिँ त्यो गर्न सक्नुहुन्छ, आफूले चाहिँ आफ्नो सुरक्षा अप्नाउन सक्नुहुन्छ। अनि चाहिँ अर्को चाहिँ के भन्छ नि यो चाहिँ हजुरको अर्थक्वेक सेन्सरमा के हुन्छ नि हजुरको ग्राउन्ड हल्लिँदा चाहिँ हजुरको के पनि हल्लिँदा हामीलाई सेन्स पाइन्छ। अर्थक्वेक आउने बित्तिकै भूकम्प आउने बित्तिकै सेन्स पाइन्छ र हामीले अनि सुरक्षाहरू अप्नाउन सकिन्छ। के सुरक्षा छन् यही हो हाम्रो। थ्याङ्क यू। यति बेला कालिका मानव ज्ञानका 11B का विद्यार्थीहरूले बनाएको यहाँ के छ स्पिड ब्रेकर टु इलेक्ट्रिसिटी भन्ने छ। अर्थात् ब्रेक लगाउँदा पनि हामीले इलेक्ट्रिसिटी उत्पन्न गर्न सकिन्छ भन्ने कन्सेप्टबाट बनाएका छन्। पहिला म यहाँ डेमोन्स्ट्रेसन देखाउँछु, त्यसपछि म ग्रुप लिडरसँग सोध्ने कोसिस गर्दैछु केही कुराहरू। ल त्यहाँ बिजुली बालेर देखाऊ मलाई ब्रेक कसरी हुन्छ भन्ने कुरा। नमस्कार होइन, यो चाहिँ हाम्रो के हो भने अटोमेटिक स्पिड ब्रेकर पावर जेनेरेटर हाम्रो यो प्रोजेक्टको नाम चाहिँ। यसमा चाहिँ के हुन्छ हाम्रो गाडीहरू चाहिँ स्पिड ब्रेकरबाट हिँड्दाखेरि चाहिँ त्यहाँ मोसन प्रड्युस भएर त्यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। अनि त्यहाँबाट जेनेरेट भएको इलेक्ट्रिसिटी चाहिँ हामीले एउटा ब्याट्रीमा स्टोर गरिसकेपछि त्यो हामीले जतिखेर काम लाग्छ, राति परेको बेला, पानी परेको बेला, अनि घाम नलागेको ठाउँहरू त सोलर प्यानलहरूको त काम भएन नि त, त्यतिखेर चाहिँ हामीले त्यो जेनेरेट भएको इलेक्ट्रिसिटी चाहिँ युज गरेर अनि एक्सिडेन्टहरू प्रिभेन्ट गर्न सकिन्छ, अनि लाइटहरू बाल्न सकिन्छ। त्योबाट चाहिँ हामीले हाम्रो कन्सेप्टमा चाहिँ के हुन्छ भने पानी बाहेक अरू कुनै पनि सोर्स नै छैन बत्ती निकाल्ने भन्ने त्यो एउटा कन्सेप्ट चाहिँ हामीले त्यो छोडेर त्यसपछि यो हाम्रो स्पिड ब्रेकरबाट पनि त एनर्जी जेनेरेट हुने रहेछ नि त भन्ने कुरा चाहिँ हामीले यहाँबाट गर्न खोजेको थियौँ। कालिका मानव ज्ञानको साइन्स एक्जिबिसनमा क्लास 11B साइन्सका 11B का विद्यार्थीहरूले यहाँ बनाएका छन् प्लास्टिकबाट पेट्रोल फ्रम प्लास्टिक भनेर छ। प्लास्टिक भनेको हामीले हाम्रो घरमा प्रयोग भइराखेको हुन्छ, त्यो प्लास्टिकलाई हामीले वेस्टेजको रूपमा फालिन्छ भनेपछि प्लास्टिकबाट ऑयल कसरी निकाल्ने त्यसको एउटा सानो प्रोसेस के हुन्छ त्यो यहाँ हाम्रो विद्यार्थीहरूले भन्न जान्दैछन्। यहाँ हेरेर भन्न है। हामीले चाहिँ के हुन्छ भन्दा यो ड्रम छ, यो ड्रमलाई चाहिँ हामीले के भन्छ यसभित्र हामीले प्लास्टिकहरू राखेर चाहिँ अहिले हामीले हिट गरिन्छ। जब चाहिँ हामीले यसलाई हिट गरिन्छ तिनीहरू चाहिँ ग्यासमा चेन्ज हुन्छ। ग्यासमा चेन्ज हुँदाखेरि चाहिँ हामीले ग्यासलाई फेरि हामीले एउटा कुलिङ च्याम्बरमा लैन्छ। कुलिङ च्याम्बरमा लाँदाखेरि ग्यासहरू के हुन्छ भन्दाखेरि कन्डेन्सेसनले गर्दा फेरि लिक्विडमा चेन्ज हुन्छ। जुन लिक्विडहरू फेरि के हुन्छ भन्दा पेट्रोलियम प्रोडक्ट्सहरू हुन्छ। पेट्रोलियम प्रोडक्ट्सको साथसाथ त्यसमा व्याक्स पनि जुन मोमबत्ती बनाउन युज हुन्छ त्यो व्याक्स पनि प्रड्युस भइरहेको हुन्छ। त्यसबाट अब त्यो ग्यासेस र लिक्विड मात्र नभएर त्यसमा हामीले नचाहिने ग्यासेसहरू पनि प्रड्युस भएको हुन्छ।
हुन्छ जुनले चाहिँ हामीलाई इन्भाइरोमेन्टलाई हार्म गर्छ त्यस्तो ग्यासेसलाई चाहिँ हामीले ओजन युज गरेर त्यसमा ओजन फिल्टर युज गरेर चाहिँ हामीले त्यसलाई इन्भाइरोमेन्टमा पनि केही हार्म नगर्ने कोसिस गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा 20 देखि 30% पेट्रोलियम प्रोडक्ट्सहरू प्योर पेट्रोलियम प्रोडक्ट्सहरू चाहिँ बन्ने गर्छ। यसैबाट चाहिँ हामीले हाम्रो कन्ट्रीहरू डेभलप गर्न सकिन्छ। हामीले पानीका वेस्टेजहरू चाहिँ हामीले निकै राम्रो तरिकामा युज गर्न सकिन्छ। जस्तै अब हामीलाई पेट्रोलियम प्रोडक्ट्सहरू दिनदिनै युज भइरहेकै हुन्छ। कि त हामीले इलेक्ट्रिसिटी नै युज गर्नुपर्छ कि त हामीले डेली लाइफमै पेट्रोलहरू धेरै युज गरिरहेका हुन्छौँ। त्यसले गर्दा यसले चाहिँ हामीले के हुन्छ अरू कन्ट्रीहरूमा डिपेन्ड नभएर आफ्नै कन्ट्रीमा के अगाडि बढ्न सक्ने केही आफूले नै बनाउन सक्ने हामीलाई दिन्छ कोसिसहरू जारी गर्न दिन्छ। यो चाहिँ हाम्रो कुलिङ च्याम्बर रहेको छ। यसो चाहिँ माथिबाट ग्यासहरू यो चाहिँ हिटिङ च्याम्बर हो। 11 साइन्स सी का विद्यार्थीहरूले इयर क्याचर भनेर यहाँ केही डेमोन्स्ट्रेसन गराएका छन्। अर्थात् पोल्युसन फ्री इन्भाइरोमेन्ट भनेर कसरी हामीले पोल्युसन फ्री बनाउन सकिन्छ भन्ने कुरा पहिला म डेमोन्स्ट्रेसन देखाउँदैछु। त्यसपछि केही प्रश्नहरूको उत्तर उनीहरूसँग खोज्ने कोसिस गर्दैछु। This is a concept about how to make the environment clean, and so we have constructed different types of instruments describing here the various process to make the environment clean. This is only a concept about how we can make the clean environment. For this, we have taken a vacuum cleaner. Through this, we can make the surrounding clean by absorbing the different types of dust materials and surrounding dots from there. And this is a chemical pollution absorber. Through this, we can receive various types of chemicals like carbon monoxide and carbon dioxide, and the various types of chemicals containing nitrogenous substances. Through this, we can receive various types of pollution gases like nitrogenous compounds and carbon monoxide, and we can clean and purify that types of chemicals through this chemical pollution absorber. Through this chemical pollution absorber, we can make a clean and healthy society by making a clear-cut concept. This is only a concept through which we can make the environment clean. यति बेला म छु कालिका मानव ज्ञानको साइन्स एक्जिबिसनमा मोइस्चर डिटेक्टर भन्ने स्टलमा छु। यसको काम भनेको हामीलाई माटोमा कति पानी चाहियो, अर्थात् धेरै पानी, किन पानी भनेको लिमिटेड सोर्समा हुन्छ, लिमिटेड नेचुरल रिसोर्सेज हो, जसले गर्दा पानी धेरै हालेर खेती राम्रो हुने होइन र पानी कम भएर पनि खेती राम्रो हुँदैन। एउटा खेतलाई कति पानी चाहिन्छ, प्लान्टलाई कति पानी चाहिन्छ भन्ने कुराहरूको लागि यहाँ भाइहरूले भनेको अनुसार सुक्खा भयो भने पानी अटोमेटिकली त्यसमा त्यहाँ इरिगेसन गरिदिन्छ, र पानी थोरै भयो भने इरिगेसन गर्छ भनेपछि पानी एक्सेस भयो भने त्यो अटोमेटिकली बन्द हुन्छ भनेर भनिन्छ। पहिला यो 3 प्रकारको छ, ड्राई छ, सेमी ड्राई र वेट ल्यान्ड छ। त्यहाँ कसरी जर्मिनेट गरेको भन्ने देखाइछ। पहिले डेमोन्स्ट्रेसन हेर्नु, त्यसपछि टिम लिडरसँग म केही कुराहरू सोध्ने छु। यहाँ ड्राई छ, यहाँ सेमी ड्राई छ भने यहाँ लिक्विड अथवा धेरै पानी परेको ठाउँ छ। यहाँ धेरै एक्सेस पानी हुने बित्तिकै त्यो अटोमेटिकली बन्द हुने रहेछ सेन्सरबाट। र सुक्खामा राख्यो भने सुक्खा छ भने अब यहाँ इरिगेसन सिस्टमको एउटा सानो एक स्याम्पलमा
साँच्चै नै भन्ने भने अलिकति व्यवसाय खेती गर्ने मान्छेको लागि अलिकति लगानी गरेर गऱ्यो भने राम्रो जस्तो देखिन्छ। ल म टिम लिडरले के भन्नुहुन्छ त्यो भनौँ। ल हाम्रो यो इरिगेसन प्रोजेक्टको हाम्रो देश कृषि प्रधान देश भएको कारणले हाम्रो देशको हरेक व्यक्तिको हरेक खेतबारीमा हामीले डेली लाइफमा युज गर्न सक्छ। त्यसैले हाम्रो यो प्रोजेक्टलाई गराउनु खोजेको। हामीले यो प्रोजेक्ट युज गरेर हाम्रो खेतबारीमा कति पानी छ, कुन दिन कति पानी हाल्नुपर्छ, कतिखेर माटो सुक्खा भयो भने आफै पानी लाग्ने, चिसो भयो भने आफै बन्द हुने, हामीले पानीको बचत पनि भयो र पानी अब हाम्रो बिरुवाहरू मर्ने पनि भएन। त्यसैले हामीले यो प्रोजेक्टलाई त्यही ध्यान राखेर नेपालको सन्दर्भमा ल्याएर यो प्रोजेक्टलाई डिजाइन गरेको। र यति बेला म छु ग्यास डिटेक्टर भन्ने एउटा यहाँ डेमोन्स्ट्रेसन छ। क्लास 12 का स्टुडेन्टहरूले बनाएका छन्। यसको मेन काम के हुन्छ भन्दाखेरि जस्तै हामीले ग्यास सिलिन्डर प्रयोग गरिन्छ, ग्यास कहाँ प्रयोग गरिन्छ भन्दाखेरि किचनमा गरिन्छ र आजकल हामीले ग्यासबाट गिजर भनौँ बाथरुममा पनि हामीले युज गरिन्छ। त्यति बेला ग्यास लिक भयो भने घरमा सबभन्दा समस्या के हुन्छ, आग लागेको हुन्छ र सिलिन्डर फुट्यो भने त पुरै घरलाई नै तस नस गर्छ। त्यसलाई कसरी डिटेक्ट गर्ने भन्ने कुरा एउटा डेमोन्स्ट्रेसन छ। अब यहाँ विद्यार्थीहरूले डेमोन्स्ट्रेसन देखाउन जाँदैछन्। ल आफ्नो परिचय समेत बोल्ने पहिला यहाँ हेरेर बोला है। नमस्कार, म प्रमिसा केसी 12B कालिका मानव विद्यालयबाट। यो हाम्रो प्रोजेक्ट चाहिँ आज चाहिँ ग्यास डिटेक्टर प्रोजेक्ट हो। यसलाई सिम्पली बुझ्दाखेरि हामीले फिल्महरूमा देखिरहेको हुन्छौँ फायर अलार्महरू कता कता आगो लागि हुँदाखेरि नभए ग्यासको बढी कन्सन्ट्रेसन भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। अब घर आगो लाग्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ हामीले अलर्ट गराउनको लागि, सेफ रहनको लागि यसले चाहिँ हामीले इन्डिकेट गर्छ, थाहा दिन्छ। यसको काम भने चाहिँ यो घरको मोडल चाहिँ हाम्रो यो चाहिँ एप्लिकेसन हो अनि यो चाहिँ डिभाइस हो। यसमा युज भएको छ एलपिजी ग्यास सेन्सर, मेनली आगो बल्न सक्ने चान्सेस भएको ग्यासहरू युज भएको, मतलब त्यसले सेन्स गर्छ। यसले चाहिँ इन्डिकेट गरेर हामीलाई थाहा दिन्छ। यसमा अब यो होलबाट हामीले चाहिँ ग्यास पास गर्छौँ, ग्यास लिकेज भएको चाहिँ यो होलबाट सेन्स गर्छ। यसमा भएको डिभाइसहरूले अर्डिनो लेखेर यसले सिग्नल ट्रान्समिट गरेर बजरलाई चाहिँ इन्डिकेट गर्छ। बिप साउन्ड निकाल्नको लागि इन्डिकेट गरेको हुन्छ। इन्डिकेटरको रूपमा चाहिँ हामीले ब्लू कोडिङको युज पनि गरिरहेको छौँ। अनि चाहिँ यसको प्र्याक्टिकल चाहिँ अब यस देखाइन्छ प्र्याक्टिकल। यदि ग्यास लिक भयो भने त्यहाँ एउटा होल छ, त्यो होलमा गएपछि एउटा निश्चित मात्रा पछि त्यो अलार्म बज्ने काम हुन्छ यसबाट। हामीले अब ग्यास लिक भयो सपोज है, सिलिन्डरबाट ग्यास लिक भइरह है, अब यसले चाहिँ अब केही समयपछि कति सेकेन्डभित्र ग्यासको कन्सन्ट्रेसन कति चाहिएको त्यो अनुसार डिटेक्ट गरेर चाहिँ यसले चाहिँ मात्रा डिटेक्ट गरेर ग्यासको डिटेक्ट गर्छ। यसरी हामी सेफ रहन सक्छौँ। घर एक्सनहरू लिन सक्छौँ। अब हामी घर व्यस्त भएको बेलामा चाहिँ अब यसले बज साउन्ड निकाल्छ अनि त्यसपछि हामीले चाहिँ केही सावधानी अप्नाउन सक्छौँ। यस्तै हो। थ्याङ्क यू। मिलाउन के अहिले भन्छु मैले भिडियो बिगार्ने होइन कि यसो बाँदर जस्तो देखिन्छ पछि भिडियोमा।
मोडल होइन नि त यो सेम हुन्छ यसले काम गर्छ दिदी कृपया एक्सप्लेन प्लिज यो के हो अनि यसको प्र्याक्टिकल युज गर्नु चाहिँ लाइट क्याम्पिङमा कहीँ जाँदाखेरि यसलाई यो बाइकमै ब्याट्री एभाइलेबल हुन्छ के अरे यो चाहिँ हामीले लग्न पर्छ आफूसँग लग्ने अनि फेरि बाइकमै ब्याट्री हुन्छ बाइकबाट ट्याक्टरदेखि पनि साइन्सको बारेमै थाहा छैन कपुर त यहाँ निकाल्यो निस्किन्छ तर त्यसलाई टाइम लाग्छ नि भाइ निकाल्न पर्छ फिल्टर गर्न पर्छ प्रोसेस लामो छ कि अहिले यो चेक गरेर क्याम्पर होइन यस्तो क्याम्पर सोलर सिस्टम हो यो छोड्नु न म्याजिक बत्ती बोल्यो होइन तपाईँको बोलेर बुझ्नुभयो यो रेसिस्टिभिटी हो भन्नु रेजिस्टर होइन यो चाहिँ एउटा बोलेपछि देखिन्छ जुन बेलमा पनि देखिन्छ र दुईटा यहाँ चाहिँ हजुरले यहाँदेखि क्यामेरा यहाँ अलि नजिक हेर्नु कन्डेन्सरले के गर्छ भन्दाखेरि त्यो तातो भेपर हुन्छ नि त्यसले एकातिर बाद चिसो गर्दैन अब तातो भेपरलाई हामीले चिसो गर्दैन भने पानीको सुनौ त तिमीले यो सामानहरू छान्ने है यसो गर्नु यो सामानहरू बनाएको मतलब यहाँका युज गरेका सामान यहीँ राख है अरू चाहिँ लन्डन ब्रिज होइन यो चाहिँ यो वाटर प्रेसर हो के अंकल वाटर प्रेसर हो के हुन्छ यसले यो चाहिँ पानी
यसरी खोल्यो भने पानी आउँछ अहिले चाहिँ पानी छैन के यसमा त्यही भएर यो के हो यो येल्लो यो यो चाहिँ कलफ्लोर र उसले बनाएको लिक्विड पानीले बनाएको यसमा चाहिँ जति जोड लगाइन्छ नि त्यति नै साह्रो हुन्छ बल लगाउँदाखेरि साह्रो हुन्छ यति यस्तो साह्रो छ नि कुन केमिकल छ यसमा यसमा केमिकल छैन यो कर्न फ्लोर अनि पानी फ्लोर र पानी हो हजुर केही पनि हैन दुईटा मात्रै हो हजुर कलर हालेको त्यो नहाले नि हुन्छ यस्तो गर्दा सलिड हुन्छ लिभ गर्दा लिक्विड हुन्छ यो म नचलाउ न नेपालमा कहीँ बेलकन छ कि छैन बाबु छैन मंकी जस्तो देखिन्छ पछि मंकी पछि हेर्नेले के भन्छ थाहा छ यो चाहिँ हाइड्रोलिक ब्रिज हो बोलेको नि खोइ बन्द भयो हाइड्रोलिक ब्रिज है तलमाथि भेन्डिङ मसिन हो नाइ यो क्ल मेसिन हो फरेन कन्ट्रीमा हिरो हुन्छ नि सरी क्ल मसिन भनेको के हो सानो क्ल मेसिन भनेको के पनि कुरा क्याप्चर गर्ने हो ए क्याप्चर गर्ने क्याप्चर मेसिन भनेको त्यो त बुझे फरेन कन्ट्रीमा धेरै हुन्छ हजुरले एकदम फरेन कन्ट्रीहरुमा चलिराख्ने गेम्सहरु हो एक गेम पैसा तिरेर के लिनु पर्छ हैन पैसा तिर्ने आफै प्ले गर्ने यहाँबाट केही कुराहरु निक्लिन्छ यो धेरै फाइदामन्द पनि हुन्छ हुनाले हामीले आफै क्रिएटिभिटीले लाएर बाहिर किन्न भन्दा त आफै बनाएर खेल्नु पर्छ यो अहिलेको टाइममा बच्चाहरुको लागि धेरै राम्रो हुन्छ मोबाइल फोनमा यो चलाउन मन पराउँछ होला बच्चाहरुले झन् हाम्रो क्रिएटिभिटी हराउने भयो एउटा डेमोन्स्ट्रेसन गरेर देखाउ त कसरी हुन्छ यो ओभर युज भएर राम्रो त्यति राम्रो फंक्सन गर्दैन तल हेर्नु कुनै पनि टेक्नोलोजी युज गरेर हामी जस्तो एसिड हुन्छ नि यस्तो ठाउँहरुमा चाहिँ यस्तो टेक्नोलोजी अब टिभीहरुमा के देखाउँछ भने डलहरु हुन्छ बलहरु हुन्छ त्यो चाहिँ निकालेर देखाउँछ त्यही कन्सेप्ट हो यस सर